सर्वे नमस्कारोम्यम। आज मिति 2078 साल चैत्र 8 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मार्च 22 तारिक का दिन चैत्र कृष्ण पक्ष को चौथी तिथि का दिन मंगलबार का दिन 154 श्रृंखलामा वाचन हुने लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको कार्यक्रमलाई लिएर नियमित कार्यक्रमलाई लिएर यहाँहरुका सान्निध्यमा म त्वयाना सुवेदी उपस्थित भइसकेको छु र साँझको 8 बजिसकेको छ। सबै लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टा, साहित्य द्रष्टा, अनुवादक, वाचकहरू, त्यस्तै व्यवस्थापकज्यूहरू र हामीलाई माया गर्नुहुने, हाम्रो लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने समस्तमा हार्दिक स्वागत गर्दछु। र आज विशेष रूपमा मंगल चौथी रहेको छ र आजका दिनदेखि मंगलबारको विशेष उपासना गर्ने व्यक्तिहरूले, गणेशको उपासना गर्ने व्यक्तिहरूले आजका दिनदेखि व्रत आरम्भ गर्ने दिन आज मंगल चौथीको दिन र एउटा गणेशजीको चाहिँ स्तुतिबाट आजको चाहिँ कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। हे लम्बोदर एकदन्त भगवान, हे देव गौरी सुत, तिम्रो चिन्तनले सुकर्म जनका निर्विघ्न हुन्छन् स्वत। पाउ पर्छु प्रणाम गर्छु म सदा, श्रद्धा मनैमा धरी, देव मंगल सिद्धि बुद्धि बढिया, विघ्नादि सारा हरि। र विशेष रूपमा यहाँ हामीलाई माया गर्नुहुने, हाम्रो लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई हेरेर बस्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सुधादेव सबैमा मेरो नमस्कार भनेर उपस्थित भइसक्नु भएको छ। हार्दिक स्वागत र हार्दिक नमस्कार गर्दछु सुधादेवलाई। आदरणीय सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ र वाचक पनि हुनुहुन्छ सुधादेव। र त्यस्तै तरहले दिनेश नेरौला आइसक्नु भएको छ। आदरणीय सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ दिनेश नेरौला। उहाँलाई पनि म हार्दिक स्वागत गर्दै आज 154 श्रृंखलामा वाचन हुने विभिन्न लघु कथाहरू लिएर म यहाँहरुका सान्निध्यमा उपस्थित भइसकेको छु। र हिजोका दिनमा हामीले 153 श्रृंखलामा हाम्रो यस लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित वाचक, सोमबारको वाचक अमृता घिमिरेद्वारा वाचन भएका विभिन्न लघु कथाहरू श्रवण गर्ने अवसर प्राप्त गरेका थियौं। र ती कथाहरू यस प्रकार रहेका थिए। नन्दलाल आचार्यको भ्रम मृत्यु, त्यस्तै गरेर लक्ष्मी रिजालको बाङ्गो औँला, करुणा ढकालको आमा हराएको सूचना, दिनेश निरौलाको अनुशासन र गंगा खड्काको लगानी भन्ने यिनै कथाहरूको सेरोफेरोमा रहेर हामीले 153 लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा चाहिँ वाचन भएका लघु कथाहरू श्रवण गर्ने, रसास्वादन गर्ने अवसर प्राप्त गरेका थियौं। र अब म ढिला नगरिकन 154 श्रृंखलामा वाचन हुने विभिन्न लघु कथाहरू रहेका छन्। आज वाचन हुने सपना विपना श्री नन्दलाल आचार्यज्यूको, त्यस्तै गरेर मन श्री डाक्टर हरिमोहन पोखरेलको, र त्यस्तै गरेर तेस्रो लघु कथा रहेको छ प्रश्न श्री देवीप्रसाद थापा मामाको, र चौथो लघु कथा रहेको छ पक्ष विपक्ष श्री राजु छेत्री अपुरोको, र पाँचौं लघु कथा रहेको छ निरुत्तर त्वयाना सुवेदीको। यिनै लघु कथाहरूको सेरोफेरोमा रहेर म 154 लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा नियमित वाचन हुने लघु कथालाई अगाडि बढाउन गइरहेको छु। र यहाँ हाम्रो लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने, हेरेर विभिन्न समीक्षाहरू, अभिमतहरू जाहेर गरेर हामीलाई माया गर्नुहुने आदरणीय
सर्जकहरू, स्रष्टाहरू, श्रोताहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। अमृता घिमिरे पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै ललिता झा पनि नमस्कार गुरुदेवर भनेर भन्नुभएको छ र हार्दिक नमस्कार र स्वागत पनि गर्दछु। हार्दिक नमन सर अनि सम्पूर्णमा भनेर भन्नुभएको छ अमृता घिमिरेले, उहाँलाई पनि म हार्दिक नमन गर्दछु र स्वागत पनि गर्दछु। 154औं लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानमा र आज वाचन हुने पहिलो लघुकथा रहेको छ आदरणीय यस लघुकथाका व्यवस्थापक, साहित्यकार, बहुमुखी प्रतिभाका प्रतिमूर्ति नन्दलाल आचार्यद्वारा रचना भएको सपना विपना भन्ने लघुकथा म वाचन गर्न गइरहेको छु। आजको पहिलो लघुकथा रहेको छ र कथा यस प्रकार सुरु हुन्छ। एक समय म विस्मात लोक र हर्षलोक गरी दुई लोकको बासिन्दा थिएँ। एकपटक संसारमा रहेको विस्मात लोकको कचिङ्गलबाट म एकाएक संसार बाहिरको हर्षलोकमा छाडिएँ। त्यहाँ सिर्फ म थिएँ र जङ्गल बीच एक कुण्ड थियो। त्यहाँ मैले अर्जुन दृष्टि लगाउँदा देखेँ अनि बुझे अनुसार अरू सजीव अस्तित्व मेटिएको भेटेँ। यद्यपि सजीव गन्ध भने पर्याप्त मात्रामा अनुभूत भइरहेको थियो। हर्षलोकको त्यस सानो कुण्डमा एकजना भन्दा बढ्ता हेलिन्न सकिन्न थियो। उखपात गर्मी थियो, म पनि एक्लै हेलिएँ। अगाउँची पौडेपछि लखतरान भएँ। थकित मनस्थिति लिएर कुण्डबाट बाहिरिएँ। कुण्डबाट बाहिरन साथ हर्षलोक एकाएक गायब भयो। बदलामा उही चहर्याउने विस्मात लोक टुप्लुक्क देखा पर्यो। कथा पनि समाप्त हुन्छ। आदरणीय लघुकथाकार नन्दलाल आचार्यद्वारा हाम्रो लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानमा प्रेषित भएको सपना विपना भन्ने लघुकथा रहेको छ। सपना र विपना यहाँ विपरीतार्थी शब्दको शीर्षकमा यो संरचित भएको छ। यो कथा सपनाको विपना विपरीतार्थी हुन्छ, न्यायको अन्याय, सत्यको असत्य भने जस्तै। म पात्रको यहाँ सेरोफेरोमा कथावस्तु सर्र बगेको छ। दुःख र सुखको परिवेशलाई यहाँ देखाउन खोजिएको छ। सुख व्यक्ति विशेषमा सधैँ रहिरहँदैन। सुख क्षणिक भए जस्तै सुखपछि दुःख फेरि आइपुगिहाल्छ। मानिसको जीवनमा हर्ष र विस्मात यी दुईवटा वस्तुले शरीर उपर भोग गरिरहेका हुन्छन्। धेरै सुख हुँदा पनि मानिसलाई त्यति आनन्द हुँदैन। यहाँ अगाउँची पौडेपछि लखतरान भएको र थकित भएको मनस्थितिलाई देखाउन खोजिएको छ। र संस्कृतमा एउटा आन छ, सुखस्य अनन्तरम दुःखम, सुखस्य अनन्तरम दुःखम, दुःखस्य अनन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत् परिवर्तते भने जस्तै सुख र दुःख, हर्ष र विस्मात, सपना र विपना भन्ने कुरा यी एक आपसमा जसरी कुमालेको चक्र घुमिरहन्छ त्यस्तै तरहले घुमिरहन्छन्। तर सुख सकिने बित्तिकै दुःख आइलाग्छ। यहाँ हर्ष सकिने बित्तिकै विस्मात लोक टुप्लुक्क देखा परेको छ। र यही सुख र दुःखको अथवा हर्ष र विस्मातको अथवा सपना र विपनाको संसारमा हामी भुलिरहेका छौँ भन्ने जुन भाव हो, त्यो भावलाई सपना र विपना भन्ने लघुकथाले
देखाउन खोजेको छ। आदरणीय व्यक्तित्वहरू यहाँ आइसक्नु भएको छ। एम पोखरेल आदरणीय सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। हाम्रो लघुकथा पाठ्यश्री दृश्य प्रतिष्ठानलाई अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ दिनेश निरौला, हेम पोखरेल। उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्दछु र उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। नमस्कार गुरु भनेर भन्नुभएको छ हेम पोखरेलले। त्यस्तै दिनेश निरौलाले नमन भन्नुभएको छ। नमन र हार्दिक स्वागत पनि गर्दछु। र अब ढिला नगरिकन दोस्रो लघुकथा रहेको छ आजको। आज 154औं श्रृङ्खलामा वाचन हुने डाक्टर हरिमोहन पोखरेलको कोहिमा नागाल्यान्ड भारतमा रहनुहुन्छ। उहाँद्वारा हाम्रो लघुकथा पाठ्यश्री दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ मन भन्ने। मन भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। जसले निकै गम्भीर हुँदै भन्यो, तिम्रो घरमा दौलत भएर के भयो र हजुर। फेरि पनि दोहोऱ्याउँछु म यसलाई। जसले निकै गम्भीर हुँदै भन्यो, तिम्रो घरमा दौलत भएर के भयो र हजुर। तिम्रो मन नै छैन। तिमी केवल तिम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्दैनौ। तिम्रो जस्तो जीवन जिउनुभन्दा मरेकै ठिक छ। उसको कुरा सुनेर सबै गल्ल हाँसे। कथा समाप्त भयो। यहाँ मन भन्ने लघुकथा एउटा मलाई हिन्दीको कहावत याद आयो। मन के हारे हारिए, मन के जीते जीत, सब मनुष्य के जीवन में मन ही करे फजीत भने जस्तै यहाँ मन भन्ने लघुकथा अत्यन्त दिव्य लघुकथा रहेको छ। र मन नै हो अर्काको उपकार गर्ने पनि मन नै हो। अर्काको भलाइमा मनलाई लगाउनु पर्दछ। त्यसैले व्यक्तिगत स्वार्थभन्दा हामी माथि उठ्न सक्नु पर्दछ र माथि उठ्न सिक। आफ्नो हित त सबैले गर्छन् र आफ्नो हित गर्न सबैले जानेका छन्, जान्दछन्, चाहन्छन्। तर अर्काको हित चाहने वा भलो गर्ने व्यक्ति नै महान हुन्छ। त्यसैले व्यक्तिगत स्वार्थबाट आफूलाई माथि उठाऊ वा उठाउन सिक र त्यसैमा आनन्द छ, त्यसैमा भलो पनि छ। धनी व्यक्तिहरूको धनमा मन हुन्छ, तर उनीहरूसँग मन हुँदैन। उनीहरूसँग मन हुँदैन। धनी व्यक्तिहरूले अरूको उपकार गर्न जान्दैनन् भन्ने यहाँ भावलाई। धनी व्यक्तिहरूको त धन हुन्छ, तर उनीहरूसँग मन हुँदैन। मन हुने त केवल गरिबहरूसँग हुन्छ। त्यसकारणले गर्दाखेरि व्यक्तिगत स्वार्थबाट आफूलाई माथि उठाऊ वा उठाउन सिक। त्यसैमा आनन्द छ, त्यसैमा भलो छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यस संसारमा बन्धनको कारण र मोक्षको कारण भनेको मन नै हो। र जति हामी बाँधिन्छौँ मनकै कारणले गर्दा बाँधिन्छौँ। जति मुक्ति प्राप्त गर्दछौँ अथवा मोक्ष हुन्छौँ अथवा छुटकारा प्राप्त गर्दछौँ त्यो पनि मनकै कारणले गर्दाखेरि छुटकारा प्राप्त गर्दछौँ। त्यसकारणले गर्दा जसरी 10 इन्द्रियहरूले यहाँ विभिन्न कर्महरू गरेर मनरूपी भकारीमा यसरी सुरक्षित राख्ने प्रक्रिया पद्धति रहेको छ। त्यसकारणले गर्दाखेरि मन नै सर्वोपरि वस्तु हो। यहाँ बसिएको छ, यो मन कहाँ कहाँ पुग्छ भन्ने। त्यही भएर व्यक्तिगत स्वार्थभन्दा माथि उठ र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेनौ भने तिम्रो जिउनुको केही अर्थ छैन। तिम्रो मरे समानको छ। तिमी जिउँदो लास हौ।
अथवा जिउँदो मुर्दा हौ भनिसकेपछि जीवन जिउनुभन्दा बरु मरेकै ठिक छ भनेपछि सबैजना गल्ल हाँसेर कथा समाप्त भएको छ। अत्यन्त मर्मस्पर्शी कथा लेख्नु भएको छ आदरणीय लघुकथाकार डाक्टर हरिमोहन पोखरेलले। कथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब तेस्रो लघुकथा रहेको छ आज 154औं श्रृङ्खलामा वाचन हुने प्रश्न भन्ने लघुकथा रहेको छ। देवीप्रसाद थापा मामा, उहाँको उपनाम, मणिपुर भारतमा बस्नुहुन्छ। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँले प्रेषित गर्नुभएको लघुकथा रहेको छ प्रश्न भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। विद्यार्थीहरूका मस्तिष्कमा चिडियाखाना भ्रमणको छाप आलै थियो। 4 कक्षामा पढाउन प्रवेश गरे। बाबु, तिमीहरूलाई चिडियाखाना कस्तो लाग्यो? प्रश्न गरे। राम्रो राम्रो लाग्यो सर, विद्यार्थीहरूले उत्तर दिए। एउटा विद्यार्थी मौन थियो। उसलाई प्रश्न गरे, तिमीलाई चिडियाखाना राम्रो लागेन? ऊ बोलेन। पुनः त्यही प्रश्न दोहोर्याए। ऊ डराए झैँ लाग्यो। उसको टाउकोमा सुमसुम्याउँदै पुनः त्यही प्रश्न गरे। यति बेला ऊ अलिक उत्साहित देखियो। बिस्तारो भन्यो, सर, चिडियाखानामा बाघले बाघलाई खाँदैन, सापले सापलाई मार्दैन, हरिणले हरिणलाई हान्दैन, हाँसले हाँसलाई टोक्दैन। ऊ रोकियो। मैले सयौंपल्ट बोल्ने इशारा गरेँ। ऊ बोलेन। कथा समाप्त भयो। यहाँ एउटा शिक्षक र बोल्ने नबोल्ने विद्यार्थीहरूका बीच एकले अर्कालाई प्रश्नै प्रश्न तेर्स्याइएको विषयवस्तुमा रचना भएको कथा रहेको छ यो। र यहाँ शिक्षक र कक्षा 4 का विद्यार्थीहरूका बीचको संवाद र शिक्षक पात्रको र अनि यहाँ रहेको नबोल्ने विद्यार्थीको अहम भूमिकामा यो लघुकथा समेटिएको छ। अवलोकन भ्रमणबाट पनि विद्यार्थीहरूले ज्ञान हासिल गर्न पाउनुपर्छ भन्ने त्यो भाव पनि यहाँ देखाउन खोजिएको छ एकातर्फ भने, अर्कोतर्फ शिक्षक भइसकेपछि विद्यार्थीको भावनालाई आत्मसात गर्न सक्नुपर्दछ, बुझ्न सक्नुपर्दछ भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। अरू विद्यार्थीहरूले राम्रो राम्रो लाग्यो सर भनेर उत्तर दिए भने एउटा विद्यार्थीले चाहिँ बोलेन। नबोलिसकेपछि उसलाई सुमसुम्याउँदै त्यही प्रश्न शिक्षकले दोहोर्याउनु भयो। अनि सुमसुम्याउँदै माया गर्दै त्यही प्रश्न दोहोर्याइसकेपछि ऊ अलि उत्साहित देखियो र बिस्तारै भन्यो उसले भन्ने यहाँ जुन भाव छ, वास्तवमा यो एउटा शिक्षक भइसकेपछि सबै विद्यार्थीको मन मस्तिष्कलाई चिर्न सक्नुपर्दछ भन्ने कुराको भावलाई पनि देखाउन खोजिएको छ यहाँ। र अर्कोतर्फ यसले चाहिँ एउटा सङ्केत के गरिरहेको छ भन्दा यहाँ पशुपक्षी र जनावरहरू बीच बरु मित्रता रहेको छ। किन भन्दा चिडियाखानामा बाघले बाघलाई खाएको छैन, सापले सापलाई मारेको छैन, हरिणले हरिणलाई हानेको छैन, हाँसले हाँसलाई टोकेको छैन। बरु तिनीहरूका बीचमा एक किसिमको मित्रता रहेको छ। एकले अर्काको सम्मान गर्न जानेका छन् त्यहाँ, तर मानव भएर मानवको सम्मान नगर्ने, मानिसले मानिसलाई खाने, मानिसले मानिसलाई खाने
मार्ने, हान्ने, टोक्ने आदि काम गरिरहेको यो अहिलेको हाम्रो परिवेशलाई यहाँ देखाउन खोजिएको छ। र महान कर्म यस्य स मानव, जसका महान कर्महरू छन् त्यसलाई नै हामी मानव भन्दछौँ। र मानव भइसकेपछि महान कर्महरू गर्नुपर्दछ। र महान कर्मले नै मानवलाई महान बनाउँदछ र नराम्रा कर्मले नै दानव बनाउँदछ अथवा राक्षस बनाउँदछ भन्ने जुन एउटा भाव हो, त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। किन भन्दा चिडियाखानामा एउटा बाघले अर्को बाघलाई सम्मान गर्न जानेको छ, त्यहाँ खाएको छैन। साँपले साँपलाई मारेको छैन, तर हरिणले हरिणलाई हानेको छैन र हाँसले हाँसलाई टोकेको छैन। तर यहाँ हामी मानव भएर ज्ञान, बुद्धि, विवेक र चेतनालाई हामीले दुरुपयोग गरेर एउटा मानवले अर्को मानवलाई, एउटा पार्टीकाले अर्को पार्टीकालाई, अथवा एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, अथवा एउटा मानवले अर्को मानवलाई, एउटा धनी मानिसले अर्को निर्धो मानिसलाई, अथवा विभिन्न जातीयगत अथवा धर्मगत युद्ध हामीले गरिरहेका छौँ। वेशभूषागत, लवाई खुवाईगत, बोली चालीगत यी यावत किसिमका युद्धहरू तपाईँ हाम्रा बिचमा, मानवका बिचमा यसरी भइरहेको छ भन्ने कुरालाई यहाँ लघुकथाकारले देखाउन खोज्नु भएको छ। वास्तवमा यहाँ प्रश्नै प्रश्नमा आधारित छ यो, र यहाँ शिक्षकले पनि प्रश्न गर्नुभएको छ र विद्यार्थीले पनि यहाँ प्रश्नै प्रश्न गरेका छन्। चिडियाखानामा बाघले बाघलाई खाँदैन हो भनेर प्रश्न गरेका छन्, साँपले साँपलाई मार्दैन हो भनेर प्रश्न गरेका छन्। र त्यही भएर प्रश्नै प्रश्नमा आधारित लघुकथा र शीर्षक पनि सार्थक रहेको छ। आदरणीय लघुकथाकार देवप्रसाद थापा मामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले आज 154औं श्रृङ्खलामा वाचन हुने चौथो लघुकथा रहेको छ पक्ष विपक्ष भन्ने। आदरणीय लघुकथाकार राजु छेत्री अपुरोद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यो लघुकथा प्रेषित गर्नुभएको छ। र पक्ष विपक्ष भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। उनी शीर्ष नेता थिए, कहिले सरकारमा बसे, कहिले प्रतिपक्षमा, जीवनको लामो कालखण्ड राजनीतिमै बिताए। उमेरले डाँडै काटिसकेका उनी भगवानको प्यारो बने। शहरको एउटा चोकमा दिवंगत नेताजीको शालिग ठड्याइयो। उनको पुण्यतिथिमा थुप्रै शीर्ष नेता कार्यकर्ताहरू भेला भएर श्रद्धा सुमन अर्पण गरे। त्यसै मार्गबाट गुज्रिरहेको श्यामलालले पुलुक्क शालिगतिर हेरेर फटाहा, दलाल, भ्रष्टाचारी, स्वार्थी, छी छी भन्दै अगाडि बढ्यो। आज उनी नेताजीको दोस्रो वार्षिकी थियो। नेता कार्यकर्ताहरू लामबद्ध भएर माल्यार्पण सहित श्रद्धा सुमन अर्पण गर्दै थिए। श्यामलालले पनि उनी नेताको चरण स्पर्श गर्दै उनको गुणगान गाउँदै माल्यार्पण गर्यो। पुनः एकपटक फर्केर धनुष्टङ्कारको मुद्रामा दुई हात जोड्यो। यो दोस्रो प्रसङ्ग चाहिँ विपक्षी दलमा आबद्ध भई खास कार्यकर्ता बनेपछिको थियो। कथा समाप्त हुन्छ। पक्ष विपक्ष यो लघुकथा पनि वास्तवमा विपरीतार्थी शब्दबाट चाहिँ सुरुवात भएको छ। पक्षको विपक्ष शीर्षक रहेको छ। यहाँ जनताको राजनीतिक चेतना मापन भएको पाइन्छ यस लघुकथामा। र अनि समसामयिक अवस्थाको चाहिँ जसरी स्वार्थले श्यामलाललाई गाँजेको मानसिकताको चित्रण पनि यस लघुकथामा पाइन्छ। यो समसामयिक लघुकथा रहेको छ। र अहिले जल्दो बल्दो समस्या, अहिलेका चाहिँ नेताहरू, अहिलेका कार्यकर्ताहरू र जता मल्खु उतै ढल्कु भने जस्तै यसरी स्वार्थी चाहिँ मानसिकताले चाहिँ ग्रसित भएका छन्। कार्यकर्ताहरू पनि त्यस्तै छन्, नेताहरू पनि त्यस्तै छन्।
भन्ने भावलाई पनि यहाँ देखाउन खोजिएको छ। समाज मनोविज्ञानलाई पनि यहाँ देखाउन खोजिएको छ। वास्तवमा हाम्रो समाजको मनोविज्ञान के छ त भन्दा जता मल्खु उतै ढल्कु, उही बलेको आगो ताप्नेवाला छन्। जुन पार्टीमा चाहिँ अब हुन त सङ्घीय शक्ति कलौगिए भने जस्तै कलियुगमा सङ्घ शक्तिको चाहिँ पछाडि लाग्नुपर्छ भनेर बताइएको छ। त्यस्तै यहाँ समाजको पनि त्यस्तै किसिमको परिदृश्य छ। यहाँ समाजको मनोविज्ञानलाई पनि यहाँ देखाउन खोजिएको छ। र राजनीतिमा रङ फेर्दाखेरिको चाहिँ अवस्थाको प्रस्तुति पनि यहाँ देखाउन खोजिएको छ। वास्तवमा राजनीतिमा चाहिँ रङ फेर्ने व्यक्तिहरूले दिन 2 गुणा रात 4 गुणा आफूलाई परिवर्तन अथवा आफ्नो चाहिँ आर्थिक अवस्थालाई चाहिँ परिवर्तन गरिरहेका छन्। तर राजनीतिमा रङ नफेर्ने, सामदाम दण्डनीति भेद नअँगाल्ने यस्ता व्यक्तिहरूले चाहिँ आफू यसरी राजनीतिबाट परास्त भइरहनुपर्ने अथवा राजनीतिबाट चाहिँ पिछडिनुपर्ने यस्तो किसिमको चाहिँ अवस्था रहेको छ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र त्यही श्यामलाल त्यही बाटो हिँड्दाखेरि शालिगतिर हेरेर अथवा त्यहाँ जम्मा भएका व्यक्तिहरूलाई देखेर यिनीहरू फटा, दलाल, भ्रष्टाचारी, स्वार्थी भनेर छिछि भन्दै अगाडि बढ्ने, त्यही श्यामलाल पछि नेताको चरण स्पर्श गर्दै अनि तिनै नेताको चाहिँ गुणगान गाउँदै माल्यार्पण गर्ने र धनुष्टङ्कारको चाहिँ मुद्रामा 2 हात जोडेर यसरी चाहिँ नतमस्तक बन्ने, यहाँ एउटा हाम्रो समाजको चाहिँ मनोविज्ञान। त्यस्तै गरेर राजनीतिमा रङ बदल्ने यो अवस्थाको चाहिँ चित्रण यसमा पाइन्छ। र आदरणीय लघुकथाकार राजु छेत्री अपूर्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँ हाम्रो आदरणीय व्यवस्थापक र आदरणीय सर्जक मनोहर पोखरेल केही अभिमतहरू लिएर, समीक्षाहरू लिएर उपस्थित भइसक्नु भएको छ। सात खत मात्र होइन, आफ्नो भएपछि सबै खत माफ भनेर चाहिँ यसरी टिप्पणी उतार्नु भएको छ। आदरणीय व्यवस्थापक सर्जक मनोहर पोखरेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै भावना कोइराला पनि अरियाल पनि वाचिङ भनेर आइरहेको छ। भावना कोइराला अरियाललाई पनि हार्दिक नमन गर्दछु। चेतनाथ दाहाल नमस्कार सबैमा भनेर उपस्थित हुनुभएको छ। आदरणीय सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ चेतनाथ दाहाल, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन आज 154औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको अन्तिम लघुकथा, 5औं लघुकथा निरुत्तर भन्ने शीर्षकको रहेको छ। मैले आफैले चाहिँ रचना गरेको लघुकथा रहेको छ। यहाँहरूका सान्निध्यमा म पस्कन गइरहेको छु। कथा यस प्रकार सुरु हुन्छ। एक दिनको कुरा हो, गुरु आफ्ना शिष्यहरूसँग बसेर ज्ञानोपदेश बाँडिरहनु भएको थियो। त्यही ठाउँमा एउटी अधमैसे महिला राँकिँदै आएर भन्न थालिन्, होइन तिमीलाई अलिकति पनि लाज शरम केही छैन? दुनियाँका छोरालाई यो भौतिक युगमा पनि यिनै वेद पुराण उपनिषद व्याकरण ज्योतिषका कुराहरू अनि रूढिवादी परम्पराका कुराहरू पढाएर तिमीले के तमासा गरेको? जङ्गिन। र ती अद्वैश्य महिला जङ्गिँदा पनि गुरु केही नबोलिकन चुपचाप सुनि मात्रै रहनुभयो। महिला त झन् माथि उफ्रिकन पाखुरा सुर्किँदै चाहिँदा नचाहिँदा गालीहरू जे जति जानेकी थिइन् सबै ओकल्न थालिन्। तर गुरुले कुनै पनि जवाफ फर्काउनु भएन, केवल हाँसी मात्रै रहनुभयो। अन्त्यमा ती महिला गाली गर्दा थाकेर आफ्नै घरतर्फ फर्किन्। गुरुको अपमान गरेको देखेर
केही शिष्यहरूलाई असह्य भयो। तीमध्ये एकजनाले भने, गुरु, हजुरलाई त्यति धेरै गाली गर्दा पनि हजुरले किन केही जवाफ फर्काउनु भएन? गुरुले मुसुक्क हाँस्दै भन्नुभयो, बाबुहरू, तिमीहरूले मसँग भएको विद्या लिएनौ भने त्यो विद्या कोसँग रहन्छ? फेरि यसलाई दोहोऱ्याउँछु। गुरुले मुसुक्क हाँस्दै भन्नुभयो, बाबुहरू, तिमीहरूले मसँग भएको विद्या लिएनौ भने त्यो विद्या कोसँग रहन्छ? शिष्यले भने, हजुरसँगै। गुरुले भन्नुभयो, हो, मैले पनि ती महिलाले मलाई दिएको गालीलाई लिइनँ, तसर्थ त्यो गाली कोसँग रह्यो? उनै महिलासँग रह्यो। गुरुका यस्ता दिव्य कुराहरू सुनेर सबै शिष्यहरू केही पनि भन्न सकेनन्, निरुत्तर भए र कथा समाप्त भयो। वास्तवमा यहाँ गुरु र शिष्यका बीचको संवाद र यहाँ अद्वैसी आइमाईले यहाँ विभिन्न कुराहरू भन्दाखेरि पनि एउटा गुरुले केही पनि जवाफ नदिनु, उत्तर नदिनु र ती अद्वैसी आइमाई गाली गर्दा गर्दा आफै थकित भएर आफ्नो बाटो लाग्नु। अनि तिमीले यो हाम्रा छोराछोरीहरूलाई चाहिँ रूढिवादी परम्पराका कुराहरू, वेद पुराणका कुराहरू, उपनिषदका कुराहरू, व्याकरण ज्योतिषका कुराहरू, यी रूढिवादी परम्पराका कुराहरू पढाएर हाम्रा छोराछोरीहरूलाई यो तिमीले के तमासा गरेको? अहिले यो भौतिक युगमा यी तिमीले पढाएका यी पुराना कुराहरू, उहिलेका कुराहरू खुइलिसके भन्ने यहाँ भावलाई। र अहिले भौतिक युगमा त अहिले यी आध्यात्मिक युगका कुराहरू पढाउनु हुँदैन, भौतिक युगमा त अहिलेका चाहिँ विज्ञानका कुराहरू पढाउनु पर्दछ भन्ने यहाँ भौतिकवादी प्रतिको चाहिँ एउटा आस्तिकता र अनि रूढिवादी अथवा पुराना कुराहरू प्रतिको चाहिँ एउटा नास्तिकतालाई देखाउन खोजिएको छ। तर आस्तिकताको पक्षमा लाग्ने व्यक्तिको यहाँ गुरुले कुनै प्रति उत्तर नदिकन गुरु चुपै लागेर बसेर आध्यात्मिक पक्षले एउटा गुरु जुनसुकै व्यक्तिलाई पनि चुप लागेर बस्नका निमित्त अथवा धैर्यता हासिल गर्नका निमित्त सिकाउँछ भन्ने त्यो भावलाई यहाँ कथामा देखाउन खोजिएको छ। आध्यात्मिक र भौतिकवादको चाहिँ द्वन्द्वका प्रसङ्गहरूलाई पनि देखाउन खोजिएको छ। र अनि वास्तवमा गुरुका कुराहरू सुनिसकेपछि अब केही चेलाहरूलाई यहाँ रिस उठेको थियो, तर गुरुका यस्ता दिव्य कुराहरू सुनिसकेपछि उनीहरूले आफ्नो रिसलाई शान्त गरे र उनीहरू पनि निरुत्तर भए भनेर कथा समाप्त भएको छ। र निरुत्तर भन्ने कथा आदरणीय साहित्य अनुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई यहाँहरूले श्रवण गर्नु नै हुनेछ र श्रवण गरेर हामीलाई विभिन्न मार्ग प्रशस्त गर्नुहुनेछ समीक्षाहरूद्वारा, अभिमतहरूद्वारा भन्ने भाव व्यक्त गर्दै आज विक्रम सम्वत 2078 साल चैत्र 8 गते तदनुसार ईस्वी सन् 2022 मार्च 22 तारिकका दिन चैत्र कृष्ण पक्षको मङ्गल चौथीका दिन 154औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन भएका विभिन्न 5 लघुकथाहरू
यहाँहरूका सान्निध्यमा मैले पस्किसकेको छु र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा श्रवण गरेर हजुरहरूले हामीहरूलाई मार्ग प्रशस्त गर्नुहुनेछ, मार्ग निर्देश गर्नुहुनेछ भन्ने अभिलाषा राख्दै र हजुरहरू सम्पूर्णमा समयले पनि नेटवर्क काट्न लागिसकेको छ र हजुरहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई नियमित रूपमा श्रवण गरिदिनुहुनेछ, माया गरिदिनुहुनेछ र विभिन्न समीक्षाहरू राखिदिनुहुनेछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रवण गरिदिनुहुनेछ र किन भन्दा विभिन्न भाषाभाषी अथवा र का लौकथाहरू पनि हाम्रो यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट वाचन हुँदै आइरहेको छ। मगर भाषाका, हिन्दी भाषाका, मैथिली भाषाका, संस्कृत भाषाका, नेपाली भाषामा रहेका यी विभिन्न भाषामा सँग सम्बद्ध रहेर हजुरहरूलाई एकताको मालामा उन्ने प्रयत्न र प्रयास हामीले यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका माध्यमबाट गरिरहेका छौँ र हामीलाई माया गर्नु नै हुनेछ भन्दै आज यस 154औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट म त्वयानाथ सुवेदी हेटौँडादेखि मैले 5वटा लौकथाहरू वाचन गरिसकेको छु र यहाँहरूका सान्निध्यबाट म ओझेलमा पर्न चाहन्छु र शुभरात्रि पनि भन्दछु र हार्दिक आभार र हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु।